को रगतमा कुनै अर्को तर्क चाहिँदैन अर्को अनुरोध यथेष्ट येशू मर्नुभयो मेरो लागि मर्नुभयो हराएका बचाउने प्रभु निको पार्नुभयो अनमोल रगत लगाएर जीवन दिनुभयो कुनै अर्को तर्क चाहिँदैन अर्को अनुरोध यथेष्ट येशू मर्नुभयो मेरो लागि मर्नुभयो। तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस महिनाको र यस हप्ताको केही प्रार्थनाका विषयहरू अनि सूचनाहरू सुन्नेछौँ। यस नोभेम्बर महिनाको प्रार्थनाको सूची तपाईँ यस मण्डलीका सदस्यहरूलाई हामीले इमेल र भाइबर मार्फत पठाएका छौँ। तपाईहरूले त्यस प्रार्थनाको सूचीमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध गर्दछु। यदि तपाईहरुको कुनै प्रार्थना अनुरोध छ भने कृपया हामीलाई पठाउनुहोला, हामी त्यसलाई सूचीमा समावेश गर्नेछौँ। हामी प्रार्थना गरौँ वर्तमान समयको निम्ति, मण्डलीका सदस्यहरूको स्वास्थ्य अनि खाँचोहरूको निम्ति पनि हामी प्रार्थना गरौँ र अहिलेको यो कोरोना भाइरसको यो समस्या जसले चाहिँ विश्वभरि नै अनि हाम्रो आफ्नो देशमा पनि ठुलै रूप लिइरहेको छ, हामी प्रार्थना गरौँ परमेश्वरले यसलाई नियन्त्रणमा लिनुभएको होस्। हामी प्रार्थना गरौँ अनि हामी प्रार्थना गरौँ स्थानीय मण्डलीहरूको निम्ति, नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च अनि बेरिया ब्याप्टिस्ट चर्चको निम्ति र साथै नेपाल अनि विश्वभरि रहेका बाइबलीय मण्डलीहरूको निम्ति हामी प्रार्थना गरौँ। विशेष गरी हामी प्रार्थना गरौँ कि यो समयमा उहाँहरूको सङ्गतिहरू राम्रोसँग अगाडि बढ्न सकेको होस्, किनकि मण्डलीमा भेला हुन नसक्ने भएको अवस्थामा अरू माध्यमहरूमा जानुपर्ने हुन्छ र ती माध्यमहरू कतिपटक सजिलो छैन, गाह्रो छ। सबैसँग प्रविधिहरूको पहुँच पनि हुँदैन। यसैले हामी प्रार्थना गरौँ कि आत्मिक रूपमा बलियो हुनको निम्ति उहाँहरूलाई प्रभुले काम गर्नुभएको होस्, सहायता गर्नुभएको होस् विभिन्न तरिकाबाट। हामी यात्रामा हुनेहरूको निम्ति प्रार्थना गरौँ। म पनि मेरो परिवार सहित यात्रामा थिएँ अनि प्रभुले सहायता गर्नुभयो, त्यसको निम्ति धन्यवाद छ। तपाईहरुको प्रार्थनाको लागि पनि धन्यवाद छ र अरू पनि जतिजना अहिले प्रार्थना यात्रामा हुनुहुन्छ हामी उहाँहरूको निम्ति पनि प्रार्थना गरौँ। हामी मिशनरी परिवारहरूको निम्ति निरन्तर प्रार्थना गरौँ, उहाँहरूको सेवाको निम्ति, उहाँहरूको जुन ठाउँमा बसेर सेवा गरिनु भएको छ त्यहाँ उहाँहरू चाहिँ प्रभावकारी हुन सक्नु भएको होस्, विश्वासयोग्य हुनु भएको होस्, हामी त्यसको निम्ति प्रार्थना गरौँ। हामी राजेश भाइको निम्ति अझै प्रार्थना गरौँ, उहाँको स्वास्थ्यमा सुधार छ, हामी अझै उहाँको निम्ति प्रार्थना गरौँ। साथै यी दिनहरूमा मौसमको परिवर्तनको कारणले गर्दा त्यहाँ
नानीहरू अनि ठुलाहरू पनि बिरामी परिरहनु भएको छ, हामी उहाँहरूको निम्ति पनि प्रार्थना गरौँ। साथै तपाईहरू को प्रार्थना अनलाइन सेवाको निम्ति अनि सहायताहरू अनि साथै भेटीहरूमा तपाईहरूको विश्वासयोग्यताको लागि पनि म धन्यवाद दिन चाहन्छु। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। हामी अहिले हप्ता 44 मा छौँ। हप्ता 44, एक अर्कासित जोरी नखोज, एक अर्कासित जोरी नखोज। गलाती 5 अध्यायको 23 पद। हुन्छ, हामी सूचना तथा प्रार्थनाका अनुरोधहरूलाई अहिलेको निम्ति यही नै राख्नेछौँ। आउनुहोस् हामी यो समय परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईहरूले मसँग दोस्रो तिमोथी 2 अध्यायको 20 पद अनि 21 पदलाई हेर्नको निम्ति आफ्नो बाइबललाई कृपया पल्टाउनुहोला। दोस्रो तिमोथी 2 अध्यायको 20 पद अनि 21 पद। यसो लेखेको छ, म पढ्नेछु। तर ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्, अनि कति आदरका निम्ति र कति अनादरका निम्ति हुन्छन्। यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ, जो पवित्र पारिएको, मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ। आज हामी एउटा आदरको भाँडो बन्नुपर्छ भन्ने विषयमा हामी हेर्न जाँदैछौँ। हामी चाहिँ एउटा आदरको भाँडो बन्नुपर्छ। म यस वचनको भागमा अगाडि बढ्न परमेश्वरबाट सहायताको निम्ति प्रार्थना गर्छु। तपाईहरु पनि मसँगै प्रार्थनामा सहभागी हुनुहोला। आउनुहोस्, म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हाम्रा जीवित परमेश्वर, हामी प्रभु तपाईलाई धन्यवाद दिदछौं। प्रभु तपाई आफ्नो वचनद्वारा हामीलाई बलियो तुल्याउनुहुन्छ। आफ्नो वचनमा तपाईले हामीलाई डोर्याउनुहुन्छ, त्यहाँबाट सिकाउनुहुन्छ, अनि त्यहाँबाट सिकेका कुराहरूलाई हामीले जब आफ्नो जीवनमा प्रयोगमा ल्याउँछौं, पालना गर्छौं, तब हामी तपाईको इच्छामा हिँड्ने व्यक्तिहरू बन्छौं। अनि त्यसमा आशिष छ, त्यसमा तपाई प्रभुको महिमा छ। र यो समय पनि प्रभु हामी तपाईको जीवित वचनबाट हामी एउटा आदरको भाँडो बन्नुपर्छ भन्ने विषयमा आज सिक्न जाँदैछौं। प्रभु हामी सबैलाई तपाईले सिकाउन चाहनु भएको तपाईको वचनबाटको सत्यताहरू सिक्नको निम्ति र त्यसलाई हाम्रो जीवनमा पालना गर्नको निम्ति सहायता गर्नुहोस्। आशीष माग्छौं प्रभु येशूको नाममा, आमेन। परमेश्वरको वचन बाइबलले उहाँलाई विश्वास गर्ने हरेक क्रिस्चियनहरूलाई एउटा भाँडोको रूपमा चित्रण गरेको छ। हामीले भर्खरै पढेको बाइबलको खण्डमा ती भाँडाहरूमा चाहिँ कुनै आदरका छन् र कुनै चाहिँ आदरका हुन्छन् भनी
उल्लेख गरिएको हामी यहाँ देख्न सक्छौं। हरेक भाँडाहरू असल हुँदैनन् अथवा सबै भाँडाहरू असल हुन्छन् भन्ने छैन, तर जुन भाँडा असल हुन्छ त्यसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ र हरेक असल भाँडाहरूले म परमेश्वरको निम्ति एउटा आदरको भाँडो कसरी बन्न सक्छु भन्ने विचार सधैँ राखिराखेको हुन्छ। यिर्मया 18 अध्यायको 1 पददेखि 17 पदमा यदि हामी पढ्छौं भने परमेश्वरले त्यहाँ परमेश्वर र मानिस बीचमा एउटा कुमाले र माटो जस्तै सम्बन्ध रहेको उहाँले देखाउनु भएको छ। हामी एकपटक त्यस पुस्तकमा जाउँ, यिर्मया 18 अध्याय र त्यहाँ चाहिँ हामी सबै पद त पढ्ने छैनौं, तर अहिले सुरुमा हामी 1 पददेखि 6 पदसम्म चाहिँ हेर्नेछौँ। यिर्मया 18 अध्यायको 1 पददेखि 6 पद। परम प्रभुबाट यिर्मया कहाँ आएको यसो भन्ने वचन, उठ र तल कुमालेको घरमा जाऊ अनि त्यहाँ म तिमीलाई मेरा वचनहरू सुनाउने छु। तब म तल कुमालेको घरमा गएँ अनि हेर उसले चक्काहरूमाथि कुनै काम गरिरहेको थियो अनि जुन भाँडा उसले चिम्टे माटोबाट बनाएको थियो त्यो भाँडा कुमालेको हातमा बिग्रियो। तब कुमालेले त्यसबाट उसलाई जस्तो बनाउनु असल लाग्यो त्यस्तै फेरि अर्को भाँडा बनायो। तब परम प्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे इजरायलको घराना, के म तिमीहरूसित यस कुमालेले जस्तै गर्न सक्दिन र? परम प्रभु भन्नुहुन्छ, हेर जसरी चिम्टे बाटो कुमालेको हातमा छ त्यसरी नै तिमीहरू मेरो हातमा छौ, हे इजरायलको घराना। यस खण्डमा परमेश्वरले यिर्मया अगमवक्ताद्वारा इजरायलीहरूलाई केही महत्त्वपूर्ण कुराहरू भन्दै हुनुहुन्छ। हामीले यहाँ देख्न सक्छौं उहाँले के भन्दै हुनुहुन्थ्यो। उहाँले यहाँ भन्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ कुमाले हुनुहुन्छ है, उहाँ चाहिँ कुमाले हुनुहुन्छ। अनि उहाँले यहाँ यो पनि भन्दै हुनुहुन्थ्यो कि तिमीहरू अर्थात् यस खण्डमा इजरायलीहरू माटोका भाँडाहरू हो। अनि त्यसपछि उहाँले यो पनि भन्दै हुनुहुन्छ कि म तिमीहरूलाई जस्तो आकार दिन चाहन्छु त्यस्तै दिन्छु। परमेश्वरको आज्ञा नमान्ने र उहाँको नियन्त्रणमा नरहने इजरायलीहरूको स्वभावको विरोधमा परमेश्वरले यहाँ बोल्दै हुनुहुन्छ। माटोले कुमालेको हातमा आफैलाई सुम्पिदा र नसुम्पिदा कस्तो परिणाम भोग्नुपर्छ भन्ने कुरा उहाँले यहाँ देखाउँदै हुनुहुन्छ। आज हामी यस खण्डबाट केही त्यस्ता स्पष्ट कुराहरू सिक्नेछौँ जुन हाम्रो निम्ति पनि उत्तिकै महत्त्वपूर्ण छ, आवश्यक छ। सबभन्दा पहिलो कुरा हामी हेर्नेछौँ, परमेश्वर हाम्रो
कुमाले हुनुहुन्छ। परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ। यर्मियाको यस खण्डले स्पष्टसँग देखाउँछ कि परमेश्वर कुमाले हुनुहुन्छ, जसले हामी माटोका भाँडाहरूलाई बनाउनुहुन्छ, आकार दिनुहुन्छ। उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले नै हामीलाई बनाउनु भयो। हामी माटो हौँ र उहाँ कुमाले हुनुहुन्छ। एक सृष्टिकर्ताको रूपमा हाम्रो जीवनमाथि उहाँको अधिकार छ। हाम्रो जीवनमाथि उहाँको अधिकार छ। यदि हामी रोमी 9 अध्यायको 21 पदमा हेर्छौँ भने कुमालेलाई चाहिँ माटोमाथि अधिकार रहेको कुरालाई हामी पढ्न पाउँछौँ। एकचोटि मसँग तपाईहरु जानुस्। रोमी 9 अध्यायको 21 पदमा यहाँ यस्तो लेखेको छ, के माटोमाथि कुमालेको अधिकार छैन र? एउटै ढिकाबाट एउटा भाँडा आदरका निम्ति र अर्कोलाई अनादरका निम्ति बनाउने। हामी यहाँ देख्न सक्छौं हाम्रो जीवनको अधिकार, हामीलाई बनाउनु हुने, हामीलाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर, जसलाई यहाँ कुमालेको रूपमा देखाइएको छ, उहाँ हुनुहुन्छ। यर्मिया 18 अध्यायको 1 पददेखि 17 पदसम्म हामी हेर्छौं भने यस खण्डमा परमेश्वरले आफ्नो अनाज्ञाकारी सन्तानलाई एउटा शिक्षा सिकाउनु भयो। यसैले उहाँको अगमवक्ता यर्मियालाई एउटा कुमालेको घरमा उहाँले अर्थात् परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरा सिक्न र जान्नको निम्ति उहाँले पठाउनु भएको छ, यर्मियालाई पठाउनु भएको छ। यहाँ परमेश्वरलाई कुमालेसँग र उहाँको सन्तानलाई माटोको भाँडोसँग तुलना गरिएको छ। हामी सबैलाई थाहा छ, यदि हामी बाइबलमा धेरै अगाडिपट्टि सुरुकै पुस्तकमा हामी पढ्छौं भने त्यहाँनिर परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नु भयो भनेर त्यहाँ उल्लेख गरिएको छ, उत्पत्ति 2 अध्यायको 7 पदमा। यसैले परमेश्वरले मानिसलाई बनाउनको निम्ति यहाँ माटोलाई प्रयोग गर्नुभयो, र जसले हामीलाई के देखाउँदछ भन्दाखेरि परमेश्वर साँच्चै नै हाम्रा सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर हामीमाथि अधिकार राख्न सक्नुहुन्छ। परमेश्वर हामीलाई आकार दिन चाहनुहुन्छ। परमेश्वर हामीलाई चाहिँ बनाइसक्नु भएपछि उहाँ हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। यसले हामी आफै केही पनि होइनौं, अर्थात् हामी माटोको रूपमा कुमालेको अगाडि हामी केही पनि होइनौं, तर हामी परमेश्वरको हातद्वारा बनाइएका हौं भनी हामीलाई राम्रोसँग सम्झना दिलाउँछ। हामीले यो नभुलौं, हामी केही पनि होइनौं, हामी मात्र माटो हौं है, जसलाई कुमालेले चाहिँ आफ्नो इच्छाले आकार प्रदान गर्नुहुन्छ, आकारमा ढाल्नुहुन्छ। जब कुमालेले माटोको भाँडा
बनाउने काम सुरु गर्छ, त्यो क्रममा माटोमा यदि कुनै खराब कुराहरू भेट्छ अथवा त्यो भाँडालाई बिगार्ने कुराहरू भेट्टाउँछ हैन, फेला पार्छ भने तब उसले त्यसलाई निकालिदिन्छ र फालिदिन्छ। सायद तपाईहरुले माटोको भाँडा बनाएको देख्नु भएको छ होला, अनि त्यो माटोमा यदि त्यस्ता कुनै बिगार्ने कुराहरू छन् भने त्यसलाई फाल्नु पर्ने हुन्छ। परमेश्वरको हातमा रहेर हामी पनि एउटा शुद्ध भाँडा बन्न सक्छौं। परमेश्वरले हाम्रा सबै पापहरूबाट हामीलाई स्वतन्त्र पार्नुहुन्छ। हामीले मात्र उहाँमा आफैलाई सुम्पर्नु पर्छ, उहाँलाई काम गर्न दिनुपर्छ, हाम्रो जीवनमा उहाँलाई काम गर्न दिनुपर्छ। माटोमा अक्सर फोहोर कसिङ्गरहरू भए चाहिँ हामीमा पनि खराब स्वभावहरू वा पापहरू हुन्छन्। कुमालेले त्यस माटोबाट ती फोहोर र कसिङ्गरहरू निकाल्नु भए चाहिँ हामीले पनि परमेश्वरलाई हाम्रा पापहरू हाम्रो जीवनबाट निकाल्न दिनुपर्छ, उहाँलाई अनुमति दिनुपर्छ, उहाँलाई त्यो अधिकार दिनुपर्छ। हामीले पश्चाताप गरेको र हामीले हाम्रा पापहरूलाई स्वीकार गरेको उहाँ चाहनुहुन्छ, उहाँ त्यो चाहनुहुन्छ। पहिलो यूहन्ना 1:9 हामी परमेश्वरको त्यो इच्छा, त्यो चाहनालाई हामी देख्छौं, जहाँ भनेको छ हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। जब हामी स्वार्थी बन्छौं अथवा हामी जब आफ्नै बाटोमा हिँड्ने कोसिस गर्छौं, हिँड्न थाल्छौं, उहाँले हामीलाई हामी जब पश्चाताप गर्छौं, त्यसपछि जब हामी आफूलाई सुधार्छौं त्यस्ता कुराहरूबाट, उहाँले हामीलाई क्षमा दिनुहुन्छ र हामीलाई सब पापहरूबाट, हाम्रा सबै पापहरूबाट हामीलाई धुनुहुन्छ। हामी यस्तो व्यक्ति, यस्तो मानिसहरू हौं जो आफै नै सबै कुराहरू गर्न चाहन्छौं। परमेश्वरको अधिकारमा, परमेश्वरको तरिकामा हामी हिँड्न चाहदैनौं। तर जब हामीलाई ती गल्तीहरू, ती पापहरू जब बोध हुन्छ, जब थाहा हुन्छ, तब हामी पश्चाताप गर्छौं र प्रभुका आउँछौं, अनि उहाँले हामीलाई क्षमा दिनुहुन्छ र हामीलाई धुनुहुन्छ। त्यसपछि हामीलाई उहाँले एउटा नयाँ मानिस बनाउनुहुन्छ। जसरी दोस्रो कोरिन्थी 5:17 लेखिएको छ, यसैकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। है, एउटा नयाँ सृष्टि। तर कोही ख्रीष्टमा छ भने मात्र ऊ एउटा नयाँ सृष्टि हो। यो एउटा कुमालेले माटोलाई आफ्नो हातद्वारा दाग रहित, त्रुटि रहित, चाउरी रहित भाँडो बनाए जस्तै हो।
कुमालेले भाँडो बनाउँदा उनले जस्तो पाए त्यस्तै बिग्रिएको काम नलाग्ने भाँडो बनाउने उद्देश्य राख्दैन, तर एउटा राम्रो खालको भाँडो बनाउने उद्देश्य उनले राख्छ। एकपटक खराब कुराहरू अथवा पापहरूलाई निकालेपछि मात्र हाम्रा परमेश्वरले हामीलाई, हाम्रा कुमालेले हामीलाई प्रयोगमा आउने भाँडो बनाउनुहुन्छ। प्रयोगमा आउने भाँडोको रूपमा उहाँले तयार पार्नुहुन्छ। त्यो भाँडो के को निम्ति प्रयोग गर्ने भनेर कसले योजना बनाउँछ जस्तो तपाईँलाई लाग्छ है? त्यो भाँडो तयार पारेपछि त्यसको प्रयोग कसरी गर्ने भन्ने योजना कसको हुन्छ? निश्चय नै पक्कै पनि परमेश्वरको। परमेश्वरले त्यो योजना बनाउनुहुन्छ। तर के तपाईँलाई थाहा छ त्यहाँ त्यस्ता केही माटोहरू हुन्छन् जो प्रयोगमा आउन चाहँदैनन्, कुमालेले अथवा हामीले यहाँ हेरेका छौँ परमेश्वरले हामीलाई ठुलो आदर पाउने भाँडो बनाउन आफ्नो हातहरूको प्रयोग गर्नुहुन्छ र हाम्रो जीवनहरूलाई एउटा सुन्दर आकारमा ल्याउन चाहनुहुन्छ। तर धेरै पटक माटो असन्तुलित भई है अथवा ठिक ठाउँमा नबसी कुमालेको चक्काबाट चाहिँ, कुमालेको जुन चक्का हुन्छ त्यो चक्काबाट बाहिर उछिटिन खोज्छ, बाहिर जान खोज्छ। अनि जब त्यो माटो भुइँमा झर्छ त्यो धुलोमा लतपत हुन्छ, फोहोर हुन्छ र फेरि एक प्रकारले त्यो चाहिँ पापमा फर्किए जस्तो हो है, पापमा फर्किन्छ, फोहोरमा जान्छ फेरि। तर कुमालेले फेरि सबै कुराहरूलाई सुरुबाट नै सुरु गर्नुपर्छ, किनभने अब त्यो माटोले आफैलाई मालिकमा साँचो तवरले सफा हुन र आकारमा आउन सुम्पेको थिएन। मतलब एउटा यदि हाम्रो जीवनमा यसलाई हेर्ने हो भने यसलाई अटेरी भएको, आज्ञा नमानेको हामी त्यसरी भन्न सक्छौँ। कुमालेले काम गर्दा त्यस्तै हुन्छ। माटो जब चक्कामा हालेर काम सुरु गर्छ तब कतिपटक माटोहरू चाहिँ उछिटिएर निस्किन खोज्छ, बाहिर जान खोज्छ, कुमालेको हातको नियन्त्रणमा बस्न चाहँदैन, फोहोरमा खस्छ, धुलोमा खस्छ। अनि कुमालेले फेरि त्यसलाई सफा गरेर फोहोर कसिङ्गरहरूलाई निकालेर फेरि प्रयोगमा ल्याउनको निम्ति प्रयास गर्छ। यदि माटोले कुमालेको हातमा आफैलाई सुम्पन इन्कार गर्छ भने उहाँले त्यसलाई फालिदिनुहुन्छ र अर्कै नयाँ माटो लिनुभई त्यसलाई आकार दिन थाल्नुहुन्छ। यिर्मयाको पुस्तकमै हामी एकपटक अब 18 अध्यायमा 7 पददेखि 10 पदसम्म हेरौँ है कि परमेश्वरको आज्ञा पालन गर्नु अथवा परमेश्वरको नियन्त्रणमा हातमा रहनु र नरहनुमा कस्तो भिन्नता छ, त्यसले के परिणाम ल्याउँछ त्यो हामी हेरौँ। यिर्मया 18 अध्यायको 7 पददेखि 10 पदसम्म। जुन घडी म कुनै जातिको विषयमा र कुनै राज्यको विषयमा म
उखालिदिन्छु, भत्काइदिन्छु र नाश गरिदिन्छु भन्नुला। अनि त्यो जाति जसको विरोधमा मैले यसो भने आफ्नो दुष्टताबाट फर्क्यो भने जुन विपत्ति मैले तिनीहरूमाथि ल्याउने विचार गरेको थिएँ त्यस विपत्तिबाट म मन फर्काउनेछु। तर जुन घडी म कुनै जातिको विषयमा र कुनै राज्यको विषयमा म बनाउँछु र रोप्छु भनुला अनि त्यसले मेरो बाणी नमानेर मेरो दृष्टिमा दुष्टता गर्छ भने जुन भलाइद्वारा मैले त्यसको भलाइ गरौँला भनी भनेको थिएँ त्यस भलाइबाट म मन फर्काउने छु। कति स्पष्ट छ। जसले कुमालेको हातको नियन्त्रणमा अथवा कुमालेको हातमा रहन चाहन्छ, यसको अर्थ जसले परमेश्वरको वचनलाई यहाँ भनेको छ नि हैन, परमेश्वरको कुराहरूलाई हैन, परमेश्वरको ले भन्नुभएको कुराहरूलाई उसले चाहिँ स्वीकार गर्छ, उसलाई चाहिँ परमेश्वरले जोगाउनुहुन्छ अथवा परमेश्वरले आशिष दिनुहुन्छ। तर जसले चाहिँ परमेश्वरको नियन्त्रणमा रहन चाहदैन उसलाई चाहिँ परमेश्वरले दिनुहुने त्यस भलाइबाट उहाँले आफ्नो मन फर्काउनुहुन्छ। यहाँ त्यसरी भनिएको छ। जसरी कुमालेको हातमा माटोले आफैलाई सुम्पने वा नसुम्पने कुराले त्यसको परिणाम निर्धारण गर्दछ, त्यसरी नै हामीले पनि आफैलाई परमेश्वरमा सुम्पने वा नसुम्पने भन्ने निर्णयले हाम्रो अगाडिको जीवनलाई निर्धारण गर्दछ। यसैले हामीले यो बुझौँ कि परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ र उहाँमा हामीले आफैलाई सुम्पनुपर्छ। अब दोस्रो कुरालाई हेरौँ। हामी माटो हौँ। पहिलो कुरा हामीले हेरेका थियौँ परमेश्वर कुमाले हुनुहुन्छ। अब दोस्रो कुरा हेर्दैछौँ हामी माटो हौँ। यिर्मिया 18 अध्यायको 6 पदलाई मात्र म एकचोटि पढ्नेछु। यिर्मिया 18 को 6। हे इजरायलको घराना, के म तिमीहरूसित यस कुमालेले जस्तै गर्न सक्दिन र? परमप्रभु भन्नुहुन्छ। अब हेर्नुहोस् है, यहाँ के भनेको छ। हेर, जसरी चिम्टे माटो कुमालेको हातमा छ त्यसरी नै तिमीहरू मेरो हातमा छौ, हे इजरायलको घराना। यो स्पष्ट छ कि हामी माटो हौँ। हामीले आफैलाई शुद्ध पार्न सक्दैनौँ। हामीले आफैलाई नरम हैन अथवा नम्र भन्न सक्छौँ, तुल्याउन सक्दैनौँ। हामीले यहाँसम्म कि आफैलाई आकार पनि दिन सक्दैनौँ। हामी को हौँ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ र स्वीकार गर्नुपर्छ। कहिलेकाहीँ हामी आफै कुमाले झैँ अथवा कुमाले जस्तै गरी व्यवहार गर्न पुग्छौँ। मेरो जीवनको कुमाले मै हुँ, एक प्रकारले त्यस्तो है। सबै आफै गर्न खोज्छौँ। कसैको अधीनतामा आफैलाई सुम्पन चाहदैन। तर के कुमाले बिना माटो आफैले केही गर्न सक्छ र? हामी
यदि यिर्मया 18 अध्यायको 11 पददेखि 17 पदमा पढ्छौँ भने कुमाले बिना माटोले केही पनि गर्न सक्दैन, त्यसको जवाब हामी पाउँछौँ। तपाईहरू पढ्नुहोस्, हामी अहिले त्यो पढ्ने छैनौँ। हामी त्यहाँ 17 पदलाई चाहिँ हामी हेर्नेछौँ, तर हामीले यो याद राखौँ कि यो इजरायलको सन्दर्भमा लेखिएको खण्ड हो। इजरायललाई यहाँ माटोको रूपमा देखाइएको छ र कसरी इजरायलले चाहिँ आफ्नो परमेश्वर अर्थात् कुमाले आफ्ना परमेश्वरमा सुम्पनु पर्छ भन्ने कुरालाई देखाइएको छ। उनीहरूले आफैमाथि भरोसा राखेका छन् है। यहाँ तपाईले हेर्नुभयो पनि उनीहरूले आफ्नै निम्ति ईश्वरहरू बनाएका छन्, आफै निर्णय गर्ने है, आफैले चाहिँ सब थोक गर्न सक्छु भन्ने उनीहरूको विचारहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। उनीहरू आफैमा भरोसा राख्ने, आफैमा निर्भर हुने अथवा निर्भर रहने र त्यहाँनिर हामी यो पनि देख्छौँ कि परमेश्वरलाई इन्कार गर्ने समेत उनीहरूले यहाँ गरेको हामी देख्न सक्छौँ। यस्तो अवस्थामा परमेश्वरले अथवा कुमालेले के गर्नुहुन्छ? जब एउटा माटो अटेरी हुन्छ, कुमालेको हातको नियन्त्रणमा रहन चाहँदैन, तब कुमालेले के गर्छ? हामी हेरौँ परमेश्वरले के गर्नुहुन्छ। 17 पदमा यहाँ यस्तो लेखेको छ, पूर्वी हावाले झैं म उनीहरूलाई शत्रुको सामु तितर बितर पारिदिनेछु। उनीहरूको विपत्तिको दिनमा म उनीहरूलाई चेहरा होइन, मुहार होइन, तर पिठ्यू देखाउनेछु। यदि कुमालेले त्यो माटोमा अधिकार गर्न सक्नु भएन भने अथवा त्यो माटोले आफैलाई कुमालेमा सुम्पिँदैन, कहिले पनि सुम्पिँदैन भने कुमालेले त्यो माटोलाई फ्याँकिदिन्छ। यहाँ परमेश्वरले पनि त्यही भन्दैनुहुन्छ, यदि तिनीहरूले परमेश्वरको आज्ञालाई पालना गर्दैनन् भने परमेश्वरले पनि अब आफ्नो पिठ्यू उनीहरूलाई देखाउनुहुन्छ। परमेश्वरले उनीहरूलाई आशिष दिनुहुन्न। परमेश्वरले हाम्रो जीवनलाई शुद्ध तुल्याउन चाहनुहुन्छ र आदरको भाँडो बनाउन चाहनुहुन्छ, तर उहाँले हामीलाई उहाँमा सुम्पिनको निम्ति जबरजस्ती भने गर्नुहुन्न। यो कुराले याद राख्नुहोस् है, उहाँले कहिले पनि जबरजस्ती गर्नुहुन्न हामीलाई। हामीले नै आफ्नो पापहरूको पश्चाताप गर्नुपर्छ र उहाँलाई स्वीकार गर्नुपर्छ। त्यसपछि उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ र हाम्रो जीवनलाई प्रयोगमा आउने भाँडोको आकार दिनुहुन्छ। परमेश्वरको निम्ति हामी त्यसरी प्रयोगमा आउनु भनेको ठुलो कुरा हो। कोही मानिसहरू चाहिँ यस्तो माटो हुन्छन् जसमा चाहिँ सांसारिक आदतहरू र पापहरूले भरिएका छन्। तिनीहरूको ती खराब कुराहरू हटाउन कुमालेले धेरै मेहनत गर्नुपर्ने हुन्छ, तर प्रयोगमा ल्याउन सकिन्जेल कुमालेले त्यस माटोमा प्रयास जारी राख्छ।
परमेश्वरले पनि हाम्रो जीवनको समय कति बाँकी छ सो आधारमा उहाँले काम गर्नुहुन्छ र त्यो जति थोरै भए तापनि उहाँले आदरको भाँडो बनाउनको निम्ति प्रयास गरिरहनुहुन्छ। हामीले हेर्यौं परमेश्वर कुमाले हुनुहुन्छ, हामी माटो हौं। अब तेस्रो कुरा हामी हेर्नेछौँ, हामी आगोद्वारा जाँचिएको हुनुपर्छ अथवा आगोद्वारा जाँचिने काम। जब कुमालेले आफ्नो चक्कामा माटोलाई एउटा भाँडाको रूपमा आकार दिन्छ अनि त्यतिमा मात्र उनले काम सिद्ध्याउँदैन है, त्यो काम सिद्धिको होइन, तर त्यसपछि के हुन्छ, त्यो काँचो भाँडोलाई आगोमा हाल्छ ताकि त्यो बलियो होस् र प्रयोगमा ल्याउन सकियोस्। कुमालेमा आफैलाई सुम्पन दिएर तयार भई आएको भाँडो कस्तो हुनु पर्दछ। यदि हामी दोस्रो तिमोथीकै पुस्तकमा हामीले अघि सुरुमा चाबी पदमा हेरेको खण्डमा नै 2 अध्यायमा यदि हामी हेर्छौँ भने त्यहाँ जवाफ पाउँछौँ। अब दोस्रो तिमोथी 2 अध्यायको हामीले 20 पद र 21 पद सुरुमा हेरेका थियौँ, जहाँ चाहिँ त्यहाँ आदरको भाँडो र अनादरको भाँडोको कुरा गरिएको छ र त्यसपछि चाहिँ एउटा आदरको भाँडो चाहिँ कस्तो हुन्छ त, प्रयोगमा आउने भाँडो कस्तो हुन्छ त, त्यो कुरा बताइएको छ है। म 22 पददेखि तल पढ्नेछु, तपाईहरुले चाहिँ पछि 20 पददेखि नै पढ्न सक्नुहुन्छ। 22 पददेखि यस्तो लेखेको छ, अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। तर झगडाहरू मात्र उत्पन्न गर्छन् भन्ने जानेर मूर्ख र बेसमझका तर्क वितर्कदेखि अलग बस। अनि प्रभुको दासले झगडा गर्नु हुँदैन, तर सबै मानिसहरूप्रति कोमल, सिकाउनमा सिपालु, सहनशील, विरोध गर्नेहरूलाई नम्रता साथ सिकाउने, सुधार्ने हुनुपर्छ। सायद परमेश्वरले तिनीहरूलाई सत्यता मान्नका निम्ति पश्चाताप देलान् अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्, जो शैतानद्वारा त्यसको इच्छा पूरा गर्नका निम्ति कैदमा हालिएका छन्। हामी यहाँ देख्न सक्छौं कि एउटा प्रयोगमा आउन योग्य भाँडो, आदरको भाँडोमा कस्तो प्रकारको स्वभावहरू देखिन्छ। हामीले बजारमा कुमालेले बनाएको राम्रो भाँडालाई हुन सक्छ तपाईले फूल राख्ने माटोको भाँडोलाई तपाईले घरमा ल्याउनु भयो भने त्यो माटोको भाँडोले तपाईले चाहनु भएको कुराहरूलाई पूरा गर्दछ। तपाईले जुन उद्देश्यको निम्ति ल्याउनु भएको हो त्यसले त्यो काम गर्दछ। हामी यहाँ देख्छौं उस्तै हुनुपर्छ। जब परमेश्वरले हामीलाई एउटा आदरको भाँडोको रूपमा, प्रयोगमा आउने भाँडोको रूपमा तयार पार्नुहुन्छ, त्यसपछि हामीले अरूहरूलाई हाम्रो जीवनबाट
उनीहरूलाई चाहिँ हामीले आशिषहरू हामीले देखाउनुपर्छ, बाँड्नुपर्छ, अथवा परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कुराहरूद्वारा उनीहरूले फाइदा पाउन सकुन्, उनीहरूले आशिष पाउन सकुन्। अनि यहाँ त्यही कुराहरू हामी पढ्न पाउँछौँ कि हामी कस्तो खालको भाँडो हुनुपर्छ यहाँ बताइएको छ। पद 22 देखि तल यस आदरको भाँडो कस्तो हुनुपर्छ भनी बयान गरिएको छ। अनि परमेश्वर आफ्नो छोराछोरीहरू एउटा आदरको भाँडो बनेको हेर्न चाहनुहुन्छ। यसको निम्ति कुमालेले अथक प्रयास गरेको हुन्छ। परमेश्वरले हामीलाई आकार दिनुहुन्छ, हामीलाई आगोद्वारा बलियो पार्नुहुन्छ। आगोले भन्नाले चाहिँ आगो चाहिँ हाम्रो जीवनमा आउने जाँचहरू हुन्। परमेश्वरले हामीलाई जाँच्नुहुन्छ र हामी त्यसमा खडा हुन सक्नुपर्छ। यदि यी आगोको जाँचमा हामी सफल हुन्छौँ भने हाम्रो जीवनले प्रभावशाली रूपमा परमेश्वरको महिमा हुने कामहरू गर्न सक्छ। तर यदि यो जाँचमा सफल हुँदैनौँ भने हामी प्रभावशाली रूपमा परमेश्वरको महिमा गर्न सक्ने हुँदैनौँ। आगोबाट निकालिएपछि पनि यदि त्यो भाँडो चर्किएको छ वा बेठिक आकार त्यसले लिएको छ भने त्यो आदरको भाँडो बन्न सक्दैन। त्यस भाँडोले कहिले पनि परमेश्वरको सिद्ध योजनालाई प्रकट गर्न सक्दैन। कुनै भाँडो अन्तिमसम्म पनि अन्तसम्म पनि योग्य भइरहेको हुन्छ, काम लाग्ने भइरहेको हुन्छ। कुमालेले माटोको रूपमा फेला पारेदेखि त्यसलाई कुटेर पिटेर त्यसलाई नरम बनाएर अनि चक्कामा हालेर आकार दिएर अनि त्यसपछि आगोमा पोलेर र अन्तमा जुन उद्देश्यको निम्ति त्यो भाँडो बनाइएको हो त्यस काममा प्रयोगमा रहेसम्म त्यसले आफैलाई कुमालेको र प्रयोग गर्नेको हातमा सुम्पेको हुन्छ। सुरुदेखि नै अन्तसम्म चाहिँ प्रयोग योग्य एउटा त्यो भाँडो चाहिँ जुन उद्देश्यले बनाएको त्यो उद्देश्यको योग्य भएर रहिरहेको हुन्छ। यदि तपाईले प्रेरित 16 अध्यायमा पढ्नुभयो भने 14 पददेखि 40 पदसम्म त्यहाँ एकजना लिडिया नाम गरेकी स्त्रीको जीवन पढ्न पाउनुहुन्छ, जसले आफैलाई परमेश्वरमा सुम्पेका छन्। तर तपाईले हेर्नुभयो भने उनले आफूलाई सुरुमा मात्रै परमेश्वरलाई सुम्पेका होइनन्, तर अन्तसम्म नै उनले आफैलाई परमेश्वरमा सुम्पने कार्य अथवा परमेश्वरले जुन उद्देश्य उनको जीवनमा राख्नु भएको थियो त्यो पूरा गर्न उनी चाहिँ आफूलाई दिने उनले गरेका थिए। हामीलाई थाहा छ प्रेरितको पुस्तक 16 अध्यायमा लिडियाले विश्वास गरिन् र उनले प्रभुका जनहरूलाई चाहिँ सहायता गर्ने कामहरू आफ्नो घरमा लगेर उनीहरूको सेवा सत्कार गर्ने कुराहरू उनले गरेको छ। तर सुरुमा मात्र हैन, अन्तिममा 40 पदमा हेर्नुभयो भने त्यहाँसम्म पनि उनको बारेमा उनी प्रयोगमा आइरहने स्त्री, प्रभुको काममा प्रयोग भइरहेकी स्त्री भनेर देखाइएको छ। म पढ्नेछु त्यो पद, प्रेरित 16 अध्यायको 40 पद। अनि झ्यालखानाबाट निस्किएर उनीहरू
उनीहरू भन्नाले पावल सिलास उनीहरू लिडियाको घरमा पसे है। कसको घरमा? लिडियाको घरमा पसे अनि भाइहरूलाई भेटेर उनीहरूले तिनीहरूलाई सान्त्वना दिए र बिदा भए। पावल अनि सिलास झ्यालखानाबाट निस्किएर लिडियाको घरमा जाने उनीहरूको जुन चाहना छ, जुन उनीहरू गएका छन्, त्यो लिडिया प्रति उनीहरूको विश्वासको कारणले नै त हो हैन कि लिडिया चाहिँ त्यहाँ भइरहेको जस्तो सुकै अवस्था, त विरोध समस्याहरू त्यस्ता अवस्थामा पनि उनी स्थिर थिए र प्रभुले जे उद्देश्यको निम्ति उनलाई प्रयोग गर्न चाहनुहुन्थ्यो उनी त्यसमा अटल थिए। त्यसमा ऊ चाहिँ यताउता भएको थिएन है, प्रभुमा सुम्पिरहेको थियो। पावल र अन्य चेलाहरू प्रति लिडियाको यही वास्तालाई हामी यहाँ 40 पदमा देख्न सक्छौं र यसैको आधारमा यो कुरा हामी भन्न सक्छौं कि लिडिया आफ्नो जीवनको अन्तिम क्षणसम्म यस्तै नै भइरही, हामी त्यो भन्न सक्छौं। उनी कुमालीको हातमा परेको र आफैलाई सुम्पेको माटो थिए, जसले आफूलाई अन्तसम्मै एउटा आदरको भाँडो तुल्याउन परमेश्वरको हातमा सुम्पेको छ। हामीले आज हेर्यौं हामी चाहिँ एउटा आदरको भाँडो बन्नुपर्छ, तर त्यसको निम्ति हामीले हाम्रो कुमाले हाम्रा परमेश्वरमा हामीले आफैलाई सुम्पर्नुपर्छ। हामीले यो बिर्सिनु हुँदैन कि हामी चाहिँ माटो मात्र हौं, हामीलाई आकार दिनुहुने, हामीलाई प्रयोगमा ल्याउनु हुने कुमाले हाम्रा परमेश्वर हुनुहुन्छ अनि साथै कुमालेले हाम्रा परमेश्वरले हामीलाई आगोद्वारा जाँच्नु पनि हुन्छ। हामीले आफैलाई आफू को हौं र कस्तो छौं भन्ने कुरा बुझ्नुपर्छ। हामीले आफैलाई एउटा माटो जस्तै कुमालेको हातमा सुम्पर्नुपर्छ। परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ, उहाँले हामीलाई खोज्नुहुन्छ, प्रयोगमा ल्याउनुहुन्छ, आकार दिनुहुन्छ र आगोमा बलियो पार्नुहुन्छ। के तपाईले आफैलाई त्यसरी सोच्नु भएको छ? के कुमालेको हातमा आफैलाई सुम्पर्नु भएको छ? के तपाई आदरको भाँडो हुनु भएको छ? हाम्रो जीवनको एउटै उद्देश्य भनेको परमेश्वरको सेवा र महिमाको निम्ति एउटा आदरको भाँडो बन्नु हो। त्यसैको निम्ति परमेश्वरले तपाईलाई अनि मलाई लिनुहुन्छ। त्यसैले हामीले आफैलाई परमेश्वरमा पुरै सुम्पन सकौं, पुरै उहाँलाई दिन सकौं। हुन्छ, म प्रार्थना गर्दैछु अन्तिम, त्यसपछि आजको वचन अनि सेवालाई हामी अन्त गर्नेछौं। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाई हाम्रो कुमाले हुनुहुन्छ, हामी माटोहरू हौं। तपाईले हामीलाई जस्तो आकारमा ढाल्न चाहनुहुन्छ र जे उद्देश्यको निम्ति प्रयोग गर्न चाहनुहुन्छ हामीलाई गर्नुहोस् प्रभु। हामी सबै आफैलाई तपाईमा सुम्पन चाहन्छौं। तपाईको हातद्वारा हामीलाई तपाई प्रयोग गर्नुहोस्, बनाउनुहोस् प्रभु। र हामी यदि अटेरी छौं, अनाज्ञाकारी छौं,
यदि हामीमा फोहोर कसिङ्गरहरू छन् भने प्रभु ती कुराहरूलाई हटाउनको निम्ति हामी तपाईलाई आफ्नो जीवन सुम्पदछौँ, तपाईलाई त्यो अधिकार दिन्छौँ प्रभु, किनकि हामी एउटा आदरको भाँडो बन्न चाहन्छौँ प्रभु। हामीले यदि तपाईको विरुद्धमा कुनै पापहरू गरेका छौँ, कुनै अपराधहरू गरेका छौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु। र पक्कै पनि हाम्रो जीवनमा त्यस्ता कुराहरू छन् जसले हामीलाई एउटा आदरको भाँडो बन्न रोक्न सकेको हुन सक्छ। यदि त्यस्ता कुराहरू छन् भने प्रभु तपाईँ निकाल्नुहोस् ती कुराहरूलाई। हामी तपाईसँग अनुरोध गर्छौँ, बिन्ती गर्दछौँ र हामीलाई एउटा बलियो अनि आगोको जाँचबाट पनि अझ तयार भएर निस्कने एउटा प्रयोगयोग्य भाँडो हामीलाई तुल्याउनुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। प्रभु आजको वचनको निम्ति धन्यवाद छ, हामीले सिक्न पाएका कुराहरूको निम्ति पनि, साथै मलाई तपाईको वचन तयार गर्न अनि रूपालाई पनि यसरी सांकेतिक भाषामा अनुवाद गर्न सहायता गर्नुभयो र सुन्नेहरू सबै अनि हेर्नुहुने सबैलाई पनि प्रभु आशिष दिनुभएको छ। यसपछिको हाम्रो बाँकी जीवनलाई पनि तपाईँ प्रभुमा राखेर हामी आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ। तपाईहरु सबैजनालाई जय मसीह।